साथीहरु यो मेरो शेयरमा आइपीओ एप्लिकेसन गरिसकेपछि स्ट्याटसमा अनभेरिफाइड भेरिफाइड देखाउँछ। यो सम्बन्धमा धेरै साथीहरुले जिज्ञासा राख्नु भएको छ। मैले सही तरिकाले आइपीओ भर्दा भर्दै पनि अनभेरिफाइड देखाइराखेको छ। यो के भएको होला भन्ने सन्दर्भमा मैले सामाजिक सञ्जालमा पनि धेरै पोस्ट देखेँ, मेरै च्यानलमा पनि धेरै कमेन्टहरु आयो। त्यसकारणले गर्दा इन्डिभिजुअल रिप्लाई दिनुभन्दा पनि यो एउटा प्रतिनिधिमूलक एउटा जिज्ञासा भएको हुनाले मैले भिडियो मार्फतै यहाँहरुलाई जानकारी गराउन चाहे। जब तपाईले एप्लिकेसन दिनुहुन्छ आइपीओ को लागि, त्यसपछि बैंकले तपाईको भेरिफाई गर्नुपर्ने हुन्छ। तपाईको बैंकमा ब्यालेन्स इनफ छ कि छैन, तपाईको कतै दुईटा डिम्याटबाट तपाईले डुप्लिकेट पो भर्नुभयो कि, यो यावत कुराहरु तपाईलाई को चेक हुन्छ बैंकले। यो बैंकले चेक दुवै तरिकाले गर्छ। एउटा कम्प्युटराइज प्रणाली मार्फत पनि गर्छ र अर्को ह्युमन रिभ्यू पनि हुन्छ। यो दुईटै तरिकाले तपाईलाई हुन्छ। ह्युमन रिभ्यू इन्डिभिजुअली एक बाइ एक गरेर सम्भव छैन, त्यहाँ कम्प्युटर प्रणालीको सहायताले ह्युमन रिभ्यू हुन्छ। त्यसपछि मात्रै तपाईको भेरिफाइड हुन्छ है। कतिपयको डिम्याट फ्रोजन अवस्थामा हुन्छ, त्योबाट पनि तपाईको प्रब्लम हुन्छ हैन। यी यावत कुराहरु चेक जाँच गरेर मेरो शेयरमा तपाईको भेरिफाइड गर्ने हो। यो कहिले गर्नुपर्छ भन्दा तपाईले एप्लिकेसन डेट दिएपछि जुनसुकै बेलामा पनि यो बैंकले गर्न सक्छ। एकदम कामको प्रेसर हुने बैंकहरुमा चाहिँ अलिकति ढिलो हुन्छ, अनि कामको प्रेसर नहुने ब्रान्चहरु, कामको प्रेसर नहुने शाखाहरुमा चाहिँ यो बैंकहरुमा चाहिँ अलिकति यो छिटो हुन्छ। यो भएन भनेर आत्तिनु पर्दैन। जे कुराको पनि अब तपाईले कुनै कुरा इनपुट गरेपछि प्रोसेस हुन्छ, त्यसपछि मात्रै आउट हुन्छ, आउटपुट आउँछ हैन। अब नेपालमा त्यही हो, तपाईले एप्लिकेसन भर्ने बित्तिकै भेरिफाइड हुँदैन, भेरिफाइड हुने बित्तिकै तपाईको अलर्ट हुँदैन, अलर्ट हुने बित्तिकै सूचीकरण हुँदैन, सूचीकरण हुनासाथ तपाईको कारोबारमा जाँदैन, कारोबार हुनासाथ बेच्न पाइँदैन, बेच्नासाथ पैसा पाइँदैन। यी यावत कुराहरु छ, केही समय लाग्छ। यसमा फ्रस्ट्रेट हुनुपर्ने कुनै जरुरत छैन। यो एउटा तपाईले दुई तीनटा गल्ती नगरेको भए त्यो अनभेरिफाइड केही दिनभित्रै भेरिफाइडमा बदल्छ। एक नम्बर, तपाईको खातामा इनफ ब्यालेन्स भएकै हुनुपर्छ। इनफ भनेको जति किता अप्लाई गर्नुभएको छ इन्टु त्यो कति रेटमा इस्यु भएको हो त्यो। जस्तै 10 किताको लागि इस्यु भएको छ भने र 100 को दरले खुलेको छ भने तपाईकोमा 1000 ब्यालेन्स र अर्को सिएसमा चार्ज, कसैले 10 लिन्छ, कसैले 5 लिन्छ, कसैले 2 लिन्छ, कसैले 20-25 सम्म छ हैन। त्यो पनि तपाईको हुनुपर्छ। धेरै जस्तो साथीहरुले चाहिँ यसमा पनि गल्ती गरेर मैले रिजेक्ट भएको पाएको छु। एक नम्बर कुरा। दुई नम्बर कुरा, अर्को तपाईले डुप्लिकेट यो जुन दुईटा डिम्याटबाट कहिले पनि एप्लिकेसन दिएको हुँदैन, त्यो भयो भने पनि तपाईको रिजेक्ट हुन सक्छ। यी कुराहरुमा तपाईले ख्याल गर्नुभयो भने मुख्यतः तपाईको यो एप्लिकेसन अनभेरिफाइड हुने, रिजेक्ट हुने चान्सेस हुँदैन। अनभेरिफाइड भनेको भेरिफाई गर्नु अगाडिको अवस्था हो। भेरिफाई गरिसकेपछि कि रिजेक्ट हुन्छ कि यो भेरिफाइड हुन्छ है। यति कुराहरु मैले यहाँहरुलाई जानकारी गराउनु थियो, गराएँ। अरु यस्तै उपयोगी जानकारीहरु लिएर आउने नै छु। धन्यवाद।